नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी एमबीएस फर्स्ट सेमेस्टरमा राखेको स्ट्याटिस्टिकल मेथड भन्ने सब्जेक्टको बारेमा चर्चा परिचर्चा गरिसकेका छौँ। हामीले तपाईँहरूलाई यसमा कम्प्लिट टियुमा आएको क्वेसन जुन तपाईँलाई धेरै भित्र गएर पनि होइन र धेरै सर्फेसियल पनि होइन, अर्थात् तपाईँहरूले जुन चिज पढ्नको लागि तपाईँहरू ट्युसन जानुहुन्छ हो त्यो जान नपरोस्। तपाईँहरूको क्लास छुटेको छ भने, ट्युसन पाइएन भने तपाईँले आनन्दले गर्न सक्नुहोस् घरमै यही भिडियो हेर्ने भन्ने हेतुले हामीले विभिन्न च्याप्टरहरूको बारेमा भन्दै गइरहेछौँ। हामीले योभन्दा अगाडि कोरिलेसन एन्ड रिग्रेसन अर्थात् त्यसबाट 20 मार्क्सको आउँछ, एउटा 15 मार्क्सको क्वेसन, एउटा 5 मार्क्सको क्वेसन, त्यो हामीले गरिसकेका छौँ। हाम्रो अगाडिको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी इस्टिमेसन भन्ने अर्को एउटा च्याप्टर छ, त्यसबाट 5 मार्क्सको क्वेसन आउँछ। हामीले त्यसको बारेमा पनि चर्चा गरिसकेका छौँ। अब आज हामी यस्तो एउटा च्याप्टरको बारेमा चर्चा गर्दैछौँ, यसबाट तपाईँलाई 20 मार्क्सको क्वेसन आउँछ। यसबाट 3टा क्वेसन आउँछ। कतिको आउँछ भन्दा 20 मार्क्सको क्वेसन आउँछ। म धेरै अरू गन्थन मन्थन गर्नुभन्दा पनि विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो च्याप्टरको नाम रहेको छ थ्योरिटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन। थ्योरिटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यो च्याप्टरको नाम छ थ्योरिटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यसबाट तपाईँहरूलाई 3टा क्वेसन आउँछ। 3टा क्वेसन गरेर अब कुनै 5 को आउला, कुनै 7.5 को आउला, यसरी आउँछ। तपाईँहरूलाई यसबाट लगभग 20 मार्क्सको क्वेसन आउँछ। त्यही भएर तपाईँहरूले हामीले अगाडि गरेको कोरिलेसन एकदम सजिलो छ, त्यो मिलाउनै पर्छ। मैले भनेको छु 20 मार्क्स, त्यहाँ अब इस्टिमेसन एकदम सजिलो छ, मिलाउनै पर्छ तपाईँहरूले। त्यहाँबाट 5 मार्क्स 25 मार्क्स हो। यसबाट तपाईँहरूलाई 20 मार्क्स आउँछ। लगभग हामीले 45 मार्क्सको यदि पढ्दाखेरि पढ्छौँ, कहिलेकाहीँ 45देखि 50सम्म पनि आउन सक्छ अहिलेसम्म पढिसक्दा। अब यसमा यसमा हामीलाई कति मार्क्सको क्वेसन आउँछ भन्दा 20 मार्क्सको क्वेसन आउँछ। अब यो के हो त प्रोबेबिलिटी भन्दाखेरि केही पनि होइन। यस थ्योरिटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको काम भनेको यसबाट हामीले के मात्र गर्ने हो भन्दाखेरि, धेरै नबुझौँ, म तपाईँहरूलाई जति तपाईँहरूले बुझ्दा आवश्यक हुन्छ त्यति नै मात्र भनिदिन गइरहेको छु। यसको किन यो चाहियो भन्दाखेरि टु मेजर प्रोबेबिलिटी, टु मेजर यसको काम भनेको प्रोबेबिलिटी मेजर गर्ने हो। तपाईँहरूलाई के भन्न सक्ला भन्दा प्रोबेबिलिटी मात्र भन्छ त होइन। के भन्दाखेरि प्रोबेबिलिटी भन्नु, प्रोपोर्सन भन्नु, त्यस्तै गरी पर्सेन्टेज पनि भन्ला। प्रोबेबिलिटी भन्ला, प्रोपोर्सन भन्ला, पर्सेन्टेज भन्ला। पर्सेन्टेज हामीले बुझेको छ। यो कुरा एउटै हो। यो के हो? 3टा भन्नु, यो 3टा एउटै चिज हो। यसमा हामीले झुकिरहनु पर्ने होइन अर्कै हो कि भनेर हामी कन्फ्युज हुनुपर्ने केही पनि छैन। यो 3टा जे भने पनि चिज के हो? चिज एउटै हो। तपाईँलाई जे पनि सोध्ला यो क्वेसनमा सोध्ने यति हो। अब यो नाप्ने, यसको मेजर गर्ने टुल्सहरू छन्। हामी टुल्सको बारेमा चर्चा गरौँ। यसको के छ भन्दा यो मेजर्स गर्ने यसका टुल्सहरू छन्। कतिवटा टुल्स छन् भन्दाखेरि यो मेजर गर्ने 3टा टुल्स छन्। हामी त्यो 3टा टुल्सको बारेमा चर्चा गरौँ र यिनै टुल्सबाट एक-एकवटा क्वेसनहरू आउँछन्, अथवा कहिलेकाहीँ एउटा टुल्सबाट 2टा क्वेसन आउला। त्यसरी आएको छ। तपाईँले क्वेसन ब्याङ्क हेर्नु होला, त्यो म तपाईँलाई भन्ने पनि छु। त्यो हुँदा हामी टुल्सको बारेमा जान्न लागौँ। आई नम्बरमा पहिलो टुल्सको बारेमा के छ भन्दाखेरि बायोनोमिनल डिस्ट्रिब्युसन। बायोनोमिनल डिस्ट्रिब्युसन यो के भनेको भन्ने कुरा यसको बारेमा हामी पढ्ने नै यही हो। विस्तृतमा जाउँला। त्यस्तै गरी अर्को छ पोइजन डिस्ट्रिब्युसन। त्यस्तै गरी अर्को छ नर्मल डिस्ट्रिब्युसन। यी तिनैवटा क्वेसनहरू आई नै रहेका छन्। अलि बढी नर्मलबाट अलि बढी आएको छ। हामी चर्चा गर्छौँ नै, तर हामी आजको च्याप्टरमा हामी धेरै अरू गन्थन गर्न नगइकन मैले तपाईँलाई यति बुझ्दा हुन्छ। किनभने प्रायः स्ट्याटमा थ्योरी लेख्ने मान्छे कमै हुनुहुन्छ। हामी त प्र्याक्टिकलमै बढी जोड दिने हो। तथापि अलिअलि थ्योरी बुझ्नुपर्छ, जुन कुरा मैले तपाईँहरूलाई भनेकै छु। अब आज हामी अन्त नगइकन हामी आज बायोनोमिनल डिस्ट्रिब्युसनको बारेमा हामीले के गर्छौँ भन्दा यहाँ बुझ्ने प्रयास गर्छौँ र कस्तो क्वेसन आएको छ टियुमा
हामी यो भिडियोमा बायोनोमियल डिस्ट्रिब्युसनलाई बुझ्ने जान्ने प्रयास गर्दैछौँ। अब मैले मेटे तपाईँहरूले बुझि नै हाल्नु होला यति। आज हामी के को चर्चा गर्छौँ भन्दा आज हामी बायोनोमिनल डिस्ट्रिब्युसनको बारेमा चर्चा गर्छौँ। आई नम्बरमा रहेको एउटा टुल छ बायोनोमिनल यसबाट तपाईँहरूलाई एक्जाम मैले अघि पनि भने कुनैबाट 5 आउला कुनैबाट 7.5 आउला सरी 5 देखि 7.5 मार्क्ससम्मको तपाईँहरूलाई एक्जाममा सोधेको पाइन्छ अहिलेसम्म। त्यही भएर अलिकति यसलाई हामीले ध्यान दियौँ, अलिकति बढी विचार गरौँ। अब के हो त बायोनोमिनल डिस्ट्रिब्युसन भनेको हामी बुझ्न लागौँ। मिनिङ के हो भन्दाखेरि केही पनि छैन, यसको मिनिङ एकदम सिम्पल छ। इफ द आउटकम्स of any event, if the outcomes of any event are only two is called binomial distribution. Binomial डिस्ट्रिब्युसन अर्थात् यदि कुनै पनि इभेन्टको त्यसको आउटकम्स कति छ भन्दा 2 छ भने त्यसलाई हामी के भन्छौँ बायोनोमिनल डिस्ट्रिब्युसन। इफ द आउटकम्स अफ एनी इभेन्ट्स आर ओन्ली 2 इज कल्ड बायोनोमिनल डिस्ट्रिब्युसन। यदि कुनै पनि इभेन्टको चाहिँ आउटकम कतिवटा हुन्छ, जम्मा 2टा मात्र हुन्छ भने त्यसलाई के भन्ने भन्दा बायोनोमिनल डिस्ट्रिब्युसन भनेर बुझ्छौँ हामी। अब जस्तै हामी उदाहरणको लागि जाउँ, कस्तो त 2टा भन्नु, हामी उदाहरणको लागि जाउँ कस्तो त 2टा, हामी उदाहरणमा जाउँ कस्तो त 2टा भन्दा हेर्नु यहाँ। जस्तै एउटा मानौँ एक्जाम्पलमा जाउँ हामी, एक्जाम्पल 1 मा कोइन भन्यो भने के हुन्छ, हामीले कोइन भन्छौँ। कोइन भनेको सिक्का, सिक्कामा के हुन्छ कि हेड हुन्छ कि के हुन्छ कि टेल हुन्छ, हो कि गाई आउँछ कि त्रिशूल आउँछ नि त, हेड टेल भन्छ त्यसलाई हामी। हो 2टा मात्र छ भने त के भन्ने बुझ्छौँ भन्दा क्वेसनमा यस्तो कुरा आयो भने 2टा खालको आयो भने हामी त्यो बायोनोमिनल डिस्ट्रिब्युसन, किन 2टा मात्र आउटकम भने नि त। जे गरे पनि एउटा इभेन्टमा, इभेन्ट भनेको के हो तपाईँले सिक्का हुत्याउनु हो माथि, के आयो भन्दा इभेन्ट कि हेड आयो कि टेल आयो। त्यस्तै गरी हामी फेरि बुझौँ अर्को, कसैले के भन्यो भन्दाखेरि तपाईँको चाइल्ड भन्यो, यसमा के हुन्छ कि मेल हुन्छ मानौँ कि के हुन्छ फिमेल हुन्छ, यसमा पनि 2टा भयो नि त। हो इभेन्ट के हो चाइल्ड, बच्चा जन्मिनु हो, कि त छोरा पुरुष जन्मिन्छ कि त स्त्री जन्मिन्छ। त्यस्तै गरी हामी यस्तो जे पनि आउन सक्छ, हामीले मैले उदाहरणको रूपमा के हामी पढिरहेछौँ। त्यस्तै गरी के हुनसक्छ भन्दा हामीले गेम खेल्छौँ, कुनै पनि के खेल्छौँ गेम खेल्छौँ, कि के हुन्छ कि विन कि जित्छौँ कि के हुन्छ लस हुन्छ कि हार्छौँ। हामीले 2टा मात्र इभेन्ट छ नि त, यहाँ अरू केही पनि छैन, के हुन्छ 2टा मात्र इभेन्ट छ। त्यस्तै गरी हामी आइबीमा बुझ्दै जाउँ, यस्तो धेरै हुन सक्छन् है। अब जस्तै हामीले के लाइफमा हामीसँग लाइफ छ, लाइफमा के हुन्छ कि सक्सेस हुन्छ कि त के हुन्छ फेलर हुन्छ, कि सक्सेस हुन्छ कि फेलर हुन्छ। इभेन्ट यसरी 2टा मात्र, कहीँ पनि यदि 2टा मात्र घटना छन् भने के हुन्छ भन्दाखेरि बायोनोमिनल। अन्तिम एउटा मैले एक्जाम्पल दिन्छु, इक्जाम आयो, एक्जाम छ, एक्जाममा के हुन्छ कि पास हुन्छ मान्छे कि के हुन्छ कि फेल हुन्छ। हो यसरी यदि कुनै पनि घटनामा 2टा मात्र पार्टो छन् भने, 2टा मात्र इभेन्ट छन् भने त्यसलाई के बुझ्छौँ हामी भन्दा बायोनोमिनल डिस्ट्रिब्युसन भन्ने बुझ्छौँ। हामीले यो कुरा सहजै बुझिसकेका छौँ। अब कतिखेर त बायोनोमिनल हुन्छ हामी त्यो बुझ्न लागौँ। कतिखेर बायोनोमिनल हुन्छ, व्हेन बायोनोमिनल। कतिखेर हामीले बायोनोमिनल बुझ्ने भन्दाखेरि अब हामी यो ट्याक्क बुझ्न गइरहेछौँ। यति बुझ्यौँ भने के हुन्छ भन्दा हामीले एक्जाममा क्वेसन पनि बुझ्न सक्छौँ र प्रश्न बुझ्यो भने एकदमै सजिलो छ यसको समाधान गर्नको लागि। हामीले यदि क्वेसन बुझ्यौँ, छुट्याउन सक्यौँ भने छुट्याउनु मात्र गाह्रो हो, केही पनि छैन, एकदम सजिलो छ। हामीले यसलाई सजिलै गरी मिलाउन सक्छौँ, एकदम छोटो समयमा मिलाउन सक्छौँ, धेरै लामो पनि छैन। अब यसको 2-3टा केसमा, जस्तै आइमा भनौँ इफ बायोनोमिनल आस्क इटसेल्फ, यदि क्वेसनले नै के भन्यो भने बायोनोमिनल भनेर उसैले भन्यो भने के हुन्छ, यदि क्वेसनले नै बायोनोमिनल आफैले भनिदियो भने के हुन्छ, यदि क्वेसनले नै आफै बायोनोमिनल भनिदियो भने
हामी त्यसलाई बायोनोमिनल हो भनेर बुझ्छौँ। अरू केही धेरै दायाँ बायाँ बुझ्नु आवश्यकै छैन। इफ बायोनोमिनल आस्ट इट्सेल्फ क्वेसनले नै सोध्यो भने। त्यस्तै गरी हामीले भर्खर अर्को यहाँ चिज पढ्यौँ। भर्खर के पढ्यौँ भन्दाखेरि यदि दुईटा इभेन्ट छ भने, होइन त, यहाँ हेर्नु त हामीले भर्खर पढ्यौँ इफ द आउटकम्स अफ एनी इभेन्ट आर ओन्ली टू, यही लेखिदिउँ, इफ द आउटकम्स अफ एनी इभेन्ट आर ओन्ली टू, ओन्ली यदि कुनै पनि इभेन्टको आउटकम दुईटा छ भने पनि हामी त्यसलाई के बुझ्छौँ भन्दा बायोनोमिनलै हो भनेर बुझ्छौँ। त्यस्तै गरी अर्को एउटा म तपाईँहरूलाई सूत्र भनिदिँदैछु। अर्को तपाईँहरूलाई के भनिदिँदैछु भन्दा एउटा रहस्य हो। यो के हो? यो तपाईँहरूलाई गुप्त ज्ञान हो। यसलाई हामीले के भनेर बुझिरहेको छौँ भन्दा यो गुप्त ज्ञान मैले तपाईँलाई दिइरहेको छु। गुप्त ज्ञान, यो गुप्त ज्ञान पायो भने तपाईँहरू छुट्याउन सजिलै सक्नुहुन्छ। गुप्त ज्ञान के हो भन्दाखेरि यदि बायोनोमिनल क्वेसनले आफै भन्यो भने के हुन्छ, त्यो बायोनोमिनलको हिसाब भनेर बुझ्छौँ हामी। त्यस्तै गरी दुईटा इभेन्ट आयो, मैले बुझिसकेको छु के इभेन्ट भनेर तपाईँलाई भर्खर बुझाएँ मैले। चाइल्ड आयो भने मेल फिमेल, यस्तो दुईटा इभेन्ट मध्ये मानौँ एउटा इभेन्टमा दुईटा मात्र आउटकम छ भने, कुनै पनि इभेन्टमा दुईटा आउटकम्स आउँछ भने त्यसलाई पनि हामीले के बुझ्छौँ भन्दाखेरि बायोनोमिनल भनेर बुझ्छौँ। त्यस्तै गरी अर्को गुप्त ज्ञान म दिँदैछु। त्यो के भने इफ पर्सेन्टेज इज गिभन, पर्सेन्टेज दियो तर के भन्दा त्यो चाहिँ 5% भन्दा सानो दियो भने, पर्सेन्टेज क्वेसनमा पी दियो पर्सेन्टेज, त्यो चाहिँ कति भन्दा 5% भन्दा थोरै दियो भने, 1 2 3 4 दियो भने त्यो क्वेसनलाई हामीले के भनेर बुझ्छौँ भन्दा बायोनोमिनलको हो भनेर बुझ्छौँ। हामी यति बुझौँ। यति बुझेपछि योभन्दा धेरै केही बुझ्नु आवश्यक छैन। हामीले के हुन्छ भन्दा यति बुझेपछि हामी यो चिज सहजै गर्न सक्ने हुन्छ। फेरि पनि म एकचोटि भनिदिन्छु हामीले क्वेसन कसरी चिन्ने भन्दा, क्वेसनले नै बायोनोमिनल भन्यो भने कुनै पनि इभेन्टको आउटकम चाहिँ दुईटा छ भने, जस्तै लाइफमा सक्सेस फेयर, एक्जाममा पास फेल, कोइनमा हेड टेल, त्यस्तै गरी पर्सेन्टेज दियो प्रोबेबिलिटीको, त्यो चाहिँ कति भन्दा प्रोबेबिलिटीको पर्सेन्टेज चाहिँ 5% भन्दा कममा 1 2 3 4 सम्म दियो भने यसरी, अथवा बिचमा अरू पनि कति देला, त्यो पर्सेन्टेज दियो भने 5 भन्दा कम पर्सेन्टेज दियो भने त्यसलाई हामीले के बुझ्छौँ भन्दा बायोनोमिनलको रहेछ भनेर बुझ्छौँ। अहिले यति बुझ्नुभयो भने तपाईँहरूलाई पर्याप्त भयो। अब क्वेसनमा के सोध्न सक्छ, क्वेसनमा सोध्न सक्ने चिज पनि हुन्छ नि त, होइन? बा के सोध्छ, धेरै चिज पो सोध्छ कि डराउने गरी लाग्न सक्छ, त्यस्तो केही पनि छैन। एकदम सजिलो सोध्छ क्वेसन, सजिलो चाहिँ हामी प्रोबेबल क्वेसनमा सोध्न सक्ने चिज बुझौँ। के सोध्न सक्छ भन्दाखेरि प्रोबेबल रिक्वायरमेन्ट के चाहिँ सोध्न सक्छ त यसमा भन्दाखेरि, एउटामा व्हाट इज द प्रोबेबिलिटी भनेर सोध्ला, व्हाट इज द प्रोबेबिलिटी भनेर सोध्ला। त्यस्तै गरी व्हाट इज द नम्बर भनेर सोध्ला, व्हाट इज द नम्बर भनेर सोध्ला। तपाईँलाई के सोध्ला भन्दा एउटा प्रोबेबिलिटी सोध्ला, एउटा के सोध्ला भन्दाखेरि एउटा नम्बर सोध्ला, एउटा के सोध्ला, एउटा प्रोबेबिलिटी सोध्ला, एउटा के सोध्ला, एउटा नम्बर सोध्ला। अब म तपाईँहरूलाई आफै एउटा सानो एक्जाम्पल बनाउँछु जुन चाहिँ तपाईँहरूलाई हरेक क्वेसनमा काम लाग्छ। यति बुझेपछि यो मैले तपाईँहरूलाई जुन एउटा एक्जाम्पल एउटा गर्न गइरहेको छु आफै बनाएर, त्यो आफै बनाएको एक्जाम्पल यदि बुझ्यो भने तपाईँहरूले यो च्याप्टरै पुरै बुझ्नुभयो। यदि बुझ्ने प्रयास गरौँ। त्योभन्दा अगाडि म पहिला यो बुझ्न लागौँ, पहिला एक्जाम्पल बुझ्न लागौँ, त्यो पछि म बायोनोमिनल के खालका छन् भन्ने कुरा म यहाँ सजिलो गरी तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। एउटा सानो एक्जाम्पल बुझ्न लागौँ। यो इन्ट्रोडक्सन, आजको इन्ट्रोडक्सन च्याप्टर पनि हो। तपाईँले कन्सेप्ट क्लियर हो भने हिसाब गर्न सजिलो हुन्छ। म कन्सेप्ट क्लियर गराउने प्रयास गरिरहेको छु। एउटा एक्स्ट्रा क्वेसन हो यो। यसमा के दियो भन्दा मैले गिभन मात्र टिपेँ। मानौँ यस्तो दियो अरे, हामीले गिभन टिप्दा के दियो भन्दाखेरि तपाईँहरूलाई एन भनेको नम्बर अफ अब्जर्भेसन है। एन भनेको के हो भन्दा एन भनेको नम्बर अफ अब्जर्भेसन हो। त्यस्तै गरी आर भनेको नम्बर अफ सक्सेस। अब हामीले हेर्नु नम्बर अफ सक्सेस आयो नि त। के भन्दा सक्सेस कि फेलर हुन्छ नि त, दुईटा मात्र पाटो हुन्छ नि त त्यो इभेन्टको त। अब यो कति छ भन्दाखेरि मानौँ यो चाहिँ आर चाहिँ कस्तो हुन्छ भन्दा 0 1 2 3 4 5 6 7 8 9
10 छ है। ल यो बुझौँ है। अब त्यसपछि के छ भन्दाखेरि पी, यो के भन्दा प्रोबेबिलिटी अफ सक्सेस। पी भनेको के हो? प्रोबेबिलिटी अफ सक्सेस। अब आउँछ क्यू, क्यू भनेको के भने प्रोबेबिलिटी अफ फेलर। मैले तपाईँलाई योभन्दा अगाडि एउटा एक्जाम्पल भनेको थिएँ, लाइफमा के हुन्छ भन्दा कि सक्सेस हुन्छ कि फेलर हुन्छ भनेको थिएँ नि, दुईवटा इभेन्ट। मानौँ प्रोबेबिलिटी सक्सेसै मात्र हुन्छ भन्ने पनि छैन नि त, फेलर पनि हुन सक्छ। त्यही भएर पी मात्र नै क्यूको पनि आवश्यकता पर्दछ हामीलाई, त्यो बुझिरहनु होला तपाईँहरूलाई। अब यो सक्सेस र फेलर मात्र हुन्छ त भन्दा होइन, कहिलेकाहीँ के इभेन्ट दिन्छ, क्वेसनले जे इभेन्ट दिन्छ, क्वेसनले दिएको इभेन्टको आधारमा लेख्नेलाई, इभेन्टको, क्वेसनले दिएको इभेन्टको आधारमा। जस्तै यहाँ के भनौँ भन्दा नम्बर अफ सक्सेस दिएर हामीले प्रोबेबिलिटी अफ सक्सेस, यहाँ नम्बर अफ हेड दिएको भए प्रोबेबिलिटी अफ हेड, प्रोबेबिलिटी अफ टेल भनेर, क्यू भनेको के हुन्थ्यो? प्रोबेबिलिटी अफ टेल हुन्थ्यो, पी भनेको के हुन्थ्यो? प्रोबेबिलिटी अफ हेड हुन्थ्यो। क्वेसनमा के दिएको हुन्छ, इन्फर्मेसन के इभेन्ट दिएको हुन्छ, त्यसकै आधारमा लेख्ने यसलाई चाहिँ। अब मानौँ यदि प्रोबेबिलिटी दिएन, कहिलेकाहीँ प्रोबेबिलिटी नदिन पनि सक्छ नि त होइन। इफ द प्रोबेबिलिटी इज नट गिभन, प्रोबेबिलिटी दिएन भने के हुन्छ त भन्दा हामीलाई थाहा छ, तपाईँले सिक्का उफार्दा के हुन्छ भन्दा हेड आउने चान्स कति हुन्छ त भन्दा 50% हुन्छ नि त, टेल आउने चान्स पनि 50% नै हुन्छ। त्यो हुँदाखेरि प्रोबेबिलिटी दिएन भने के हुन्छ? P इज इक्वल्स टु क्यू हुन्छ, अर्थात् 0.5, अर्थात् 50% हुन्छ। कुरो एउटै हो। यदि क्वेसनले प्रोबेबिलिटी दिएन भने के हुन्छ भन्दा P पनि 0.5 हुन्छ, क्यू पनि 0.5 हुन्छ। यो कुरा हामीले बुझौँ। 50% नै हुन्छ नि त, हेड आउने टेल अथवा सक्सेसको फेलरको के हुन्छ? प्रोबेबिलिटी 50% नै हुन्छ भन्ने कुरा हामी बुझौँ। अब हामीले यो क्वेसन गरिसकेका छौँ। अब के भन्यो भन्दा यहाँ कोही प्रोबेबिलिटी दिएको छ त छैन नि त यो क्वेसनमा। मानौँ मैले तपाईँलाई गिभन टिपेँ एउटा, यसको सोल्युसन गरौँ। हामीले एउटा इक्वेसन बनाउनुपर्छ, यसमा केही पनि छैन। के गर्नुपर्छ भन्दा एउटा इक्वेसन बनाउनुपर्छ। लेट, हामी लेट गरौँ। के लेट गरौँ भन्दाखेरि आर चाहिँ के हो भन्दा आर बी द नम्बर अफ सक्सेस हामीले मानेको छ, आर बी द नम्बर अफ, आर बी द नम्बर अफ सक्सेस। हामीले के मानिसकेका छौँ माथि भन्दा नम्बर अफ सक्सेस भनेर आर हामीले मानेको छ, त्यही कुरालाई मानौँ। देन द प्रोबेबिलिटी अफ, देन द प्रोबेबिलिटी अफ आर इज गेटिङ बाई, अब प्रोबेबिलिटी निकाल्न सिकौँ। म एउटा इक्वेसन भन्दैछु, इक्वेसन एकदम सजिलो छ, केही पनि छैन। Px इज इक्वल टु आर, Px इज इक्वल टु आर हुन्छ। यसको इक्वेसनमा के हुन्छ भन्दा एनसिआर पिआर क्यू एन माइनस आर, यहाँ इन्टु छ भन्ने बुझ्नु होला। केही पनि छैन, यति नै हो। अब हामी यही इक्वेसनलाई आधार मानेर यही इक्वेसनको आधारमा हामीले सबै हिसाब गर्छौँ। यो तपाईँहरूको के हो भन्दा इक्वेसनमा मान्नु, यही इक्वेसनलाई आधार मानेर हामीले के गर्छौँ? बायोनोमिनलको हिसाबलाई हिसाबलाई हामीले यसको गन्तव्यमा पुर्याउने कार्य गर्दछौँ। अब के सोध्यो भन्दा रिक्वायर्ड नम्बर सोध्यो। के हुन्छ भन्दा पी इन्टु आर, केही पनि छैन, पी इन्टु आर। हामीले पी इन्टु आर गर्दाखेरि के हुन्छ? रिक्वायर्ड नम्बर निक्लिन्छ। अब तपाईँलाई टर्म्सहरू के दिन सक्छ त भन्दाखेरि हामीले टर्म्सको बारेमा चर्चा गऱ्यौँ, बुझिसक्यौँ होला। यसलाई हामी म मेट्दैछु, यहाँ टर्म्स तपाईँहरूलाई लेखाइदिन्छु। यहाँ मेट्दैछु, केही पनि छैन, एकदम सजिलो छ। तपाईँहरूले यो बुझ्ने प्रयास गर्नु होला, एकैचोटि यहाँ बुझ्नुहुन्छ। मेरो टर्म्स के दिन सक्छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँ भन्छु। यति टर्म्स भन्दा लगभग योभन्दा धेरै आउँदैन होला, अथवा हामी एउटा मास्टर क्वेसन मैले तपाईँलाई गराउँछु पनि। त्यो हुँदाखेरि यिनै चिज दिने हो। यो मैले अहिले भनेका चिजहरू तपाईँले बुझ्नु होला। यति बुझेपछि लगभग प्रोबेबिलिटी बायोनोमिनलको तपाईँले गर्न सक्नुहुन्छ। अब हामी टर्म्समा जाउँ। कस्तो टर्म्स आउन सक्छ त, के भन्न सक्छ क्वेसनले, कसरी भन्न सक्छ त भन्ने कुरा यो टर्म्समा हामीले बुझ्छौँ। टर्म्समा हेरौँ, टर्म्समा के भन्न सक्छ त भन्ने तपाईँहरूलाई लाग्छ होला। के भन्न सक्छ भन्दा नो भन्न सक्छ अथवा नन भन्न सक्छ। नो अर नन। नो भन्नु नन भन्नु के हो भन्दा हामीले बुझिहाल्छौँ, यो सिधै जेरो हो नि त। नो भनेको त छैन भने हो नि त।
नन भने पनि छैन भने त्यो हुँदा नो अथवा नन भन्यो भने क्वेसनले त्यसलाई के बुझ्ने जेरो भनेको रहेछ है भन्ने बुझ्ने। यो एकदम इम्पोर्टेन्ट छ है, पछाडि क्वेसनमा यस्तै नै सोध्ने हो। त्यो भएर यो चिज तपाईँहरूले विचार गर्नु। नो अथवा नन भनेको के भन्दा त्यो सिधै जेरो हो। त्यस्तै गरी कहिलेकाहीँ के भन्ला एक्ज्याक्टली 2 भन्ला। एक्ज्याक्टली 2 भनेको के हो त 2 हो नि त। कहिलेकाहीँ के भन्ला एक्ज्याक्टली 3 भन्ला। एक्ज्याक्टली 3 भन्ला। एक्ज्याक्टली 3 भनेको के हो त 3 हो। त्यस्तै एक्ज्याक्टली 4 भन्ला। जति पनि भन्न सक्छ, एक्ज्याक्टली भन्यो भने जति एक्ज्याक्टली भन्छ त्यति नै हो। हामी बुझौँ नो अथवा नन भन्यो भने जेरो हो। एक्ज्याक्टली 2 एक्ज्याक्टली 3 भन्यो भने त के हो 3 नै हो। यसरी बुझौँ। त्यस्तै गरी के हुन्छ भन्दाखेरि लेस देन 2 भन्ला। अब लेस देन 2 भनेको कति हो त? अब हामीले के बुझाएको छौँ भन्दा मैले अगाडि लेखेको थिएँ मेटेँ आर इज इक्वल टु 0 देखि 1 2 हुँदै 10 सम्म भने हो नि त हैन। अघि मैले एउटा लेखाएको थिएँ तपाईँहरूलाई एक्स्ट्रा भनेर एउटा टिपाएको थिएँ। आर इज इक्वल टु के छ 0 1 2 10 छ भनेपछि लेस देन 2 भनेको के भन्दाखेरि त 2 भन्दा थोरै 2 भन्दा सानो भनेको हो नि त। लेस देन 2 भनेको कति हो 2 भन्दा सानो होला नि त। भनेको कति पर्छ 2 भन्दा यता 2 त होइन नि त 0 1 पर्यो नि त। हो 0 1 हो। यो चिज चाहिँ बुझौँ। कहिले के भन्ला लेस देन 3 भन्ला। लेस देन भन्दा 5 भन्ला। लेस देन 5 भन्दा के हुन्छ भन्दा 0 1 2 3 4 यो त हामीले बुझि नै हाल्छौँ। जति भन्दा त्यति लेस देन भन्छ। लेस देन 5 भन्यो भने 0 देखि 4 सम्म पर्छ अथवा 1 देखि 4 सम्म छ भने 1 देखि 4 सम्म पर्छ। डाटा कस्तो दिएको छ त्यही अनुसार हुन्छ। हामीले त्यसरी बुझौँ। जस्तै कहिलेकाहीँ अर्को एउटा टर्म आउला। के आउला भन्दाखेरि मोर देन आउला। मोर देन कति भन्ला भन्दा मोर देन 6 भन्ला। मोर देन 6 भन्यो भने के भन्दा 6 भन्दा बढी हो नि त। कति हो त भन्दा 7 8 9 10। मोर देन 6 भन्यो भने कति हो 7 8 9 6 भन्दा बढी भन्यो भने जस्तै लेस देन 2 भन्दा 2 भन्दा कम के भन्दा 0 1 हो। त्यस्तै मोर देन 6 भन्यो भने त हामीसँग 10 सम्म पुर्याउनु पर्छ। 7 8 9 10 हो नि त। मोर देन 6 भनेको बुझिहाल्छौँ हामीले। जस्तै मोर देन 5 भन्ला। मोर देन 5 भन्ला। यो भनेको कति हो भन्दा 6 7 8 9 10 केही पनि छैन। क्लियर छ। क्लियर छ। हामीले यो टर्म चाहिँ बुझौँ। म टर्महरू यहाँ तपाईँहरूलाई बुझाइदिने प्रयास गर्दैछु के भन्न सक्छ सम्भावित क्वेसनले भनेर। त्यस्तै गरी अर्को के भन्ला भने लेस देन 2 भन्नु नि। कहिलेकाहीँ के भन्दैला नट लेस देन 2 भन्ला। नट लेस देन 2 भन्ला। 2 भन्दा सानो होइन। लेस देन 2 मा यहाँ 0 र 1 आउँथ्यो भने नट लेस देन 2 मा के आउँछ भन्दा 2 भन्दा सानो होइन भने हो नि त। भनेको 2 3 4 5 6 7 8 9 10। लेस देन 2 गर्दा हामीले के गर्यौँ 2 भन्दा सानो भनेकोले 0 र 1 लाई मात्र ल्याउँ। अब के भन्छ नट लेस देन 2 2 भन्दा सानो होइन है भनेपछि 2 सहित पर्छ यहाँ चाहिँ है। विचार गरौँ होला। 2 3 4 5 6 7 हुँदै जान्छ। त्यस्तै गरी के भन्ला अर्को भने not more than 6 भन्ला। not more than 6 भन्ला। 6 भन्दा चाहिँ के होइन अरे ठुलो होइन अरे भनेपछि के हुन्छ भन्दाखेरि not more than 6 भन्यो भने के हो भन्दाखेरि 6 भन्दा ठुलो होइन अरे भनेपछि 6 भन्दा सानो हो नि त। भनेपछि कति आउँछ भन्दाखेरि 6 5 4 3 2 1 0 ए आउने हो नि त। जसरी लेखे पनि हुन्छ उल्टोबाट लेखे पनि हुन्छ। कुरो एउटै हो। मैले तपाईँलाई बुझाइदिनको लागि भनिरहेको छु। यसरी बुझ्नु होला तपाईँहरू। मोर देन 6 भन्यो भने 6 चाहिँ पर्दैन। 6 भन्दा माथि पर्छ तर हेर्नु नट मोर देन 6 भन्यो भने 6 भन्दा बढी होइन भने त 6 चाहिँ तल आउँछ। यो कुरा हामीले यसरी बुझौँ। तपाईँले बुझि नै सक्नुभयो होला। त्यस्तै गरी अर्को के भन्ला भने एटलिस्ट 6 भन्ला। ल मानौँ एटलिस्ट 6 भन्ला। कम्ती कम 6 बनायो नि त। कम से कम 6 भन्यो भने के हुन्छ भन्दाखेरि 6 सहित जान्छ। 6 7 8 9 10। एटलिस्ट 6 भन्यो भने के गर्छौँ हामी एटलिस्ट 6 भन्दाखेरि 6 सहित जान्छौँ। त्यस्तै के भन्ला एटमोस्ट 6 भन्ला। मानौ मैले क्वेसनले के भन्ला एटमोस्ट 6 भन्ला भनेको बढीमा 6 भन्यो नि त। भनेपछि त 1
0 1 2 3 4 5 6 यसरी यो टर्महरु तपाईहरुले के हुन सक्छ कसरी जान सक्छ भन्दा बुझ्नु होला कहिलेकाहीँ अर्को दिन सक्छ तपाईहरुलाई के भन्ला भन्दा बिट्विन 2 and 6 भन्ला भनेपछि बिट्विन 2 and 6 भनेको 2 पनि परेन 6 पनि परेन 2 र 6 को बीचमा के छ त भन्दा 3 4 5 यिनै टर्महरु आउने हो नि यो भन्दा अलग टर्म सोध्दैन क्वेशनमा त्यो भएर के हो भन्दा यो भन्दा धेरै टर्महरु सोध्दैन तथापि मैले अघि एउटा तपाईहरुलाई एक्जाम्पल भनेर लेखेको थिएँ त्यसलाई म हामीले एउटा अघि हामीले के पनि सिकाएको थियौं भन्दा एउटा इक्वेसन पनि बनाउन सिकाएको थिएँ यो भन्दा अगाडि म त्यसलाई अघि मैले मेटिसके तपाईहरुको कपीमा 6 वटा एक्स्ट्रा भनेर मैले लेखाएको थिएँ अब यो टर्म बुझेपछि अब त्यसमा हामी त्यही क्वेशनलाई म फेरि एकचोटी यहाँ सार्छु त्यसपछि हामी त्यसलाई बुझ्नको लागि प्रयास गर्छौं बुझ्ने प्रयास गर्छौं केही पनि छैन एकदम इजी छ यो त्यो भन्दा अगाडि हामी एउटा कुरा बुझ्न बुझौं यसमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा के सम्भावित कति खालको हुन सक्छन् भन्दाखेरि बाइनोमियलमा सम्भावित तपाईहरुलाई 3 खालको चीज सोध्न सक्छ यो पनि म भनिदिहाल्छु अहिले के दिन सक्छ कस्तो 3 खालको हुन सक्छ भने 3 खालको चीजहरु सोध्न सक्छ यसबाट 3 खालको इन्फर्मेसनबाट तपाईहरुलाई के हुन सक्छ क्वेशन आउन सक्छ यो एक खालको भयो यो एक खालको भयो यो अर्को खालको भयो 3 खालकोबाट कति खालकोबाट भन्दा 3टा टाइप्स हुन्छ यो 3टा टाइप्स हुन्छ यसमा यो एउटा टाइप्स भयो यो सेकेन्ड टाइप्स भयो थर्ड टाइप्स हो के हुन्छ यसमा म तपाईलाई बुझाउन गइरहेको छु यसमा के हुन सक्छ भन्दा यसको गिभनमा एन सी आर पी क्यू यो खालको गिभन वाला एउटा क्वेशन हुन सक्छ के हुन सक्छ भन्दा यो खालको गिभन वाला क्वेशन हुन सक्छ म तपाईलाई आजको भिडियोमा यो खालको गिभन वाला क्वेशनको बारेमा चर्चा गर्छु अब यो पछाडीको भिडियोमा चाहिँ यो र यो वाला गिभनको क्वेशनको चर्चा गर्दै छु अहिले हामीले गरेको पनि यही खालको गिभन हो एनसीआरपीआर वाला हामीले बुझ्यौं तर अब सेकेन्डमा के हुन सक्छ भन्दाखेरि यहाँ पनि सोध्ने चाहिँ के नै हो भन्दाखेरि यहाँ चाहिँ सोध्ने चाहिँ फेरि फाइन्ड प्रोबेबिलिटी नै भन्ने हो नि यसको पनि रिक्वायर चाहिँ के नै हुन्छ भन्दा प्रोबेबिलिटी नै सोध्ने हो यसमा पनि सोध्ने के नै भन्दा प्रोबेबिलिटी नै सोध्ने हो यसमा पनि है फेरि यहाँ चाहिँ नजिक यसमा के हुन्छ भन्दा मीन र स्ट्यान्डर्ड डेभिएसन दिन सक्छ यसको गिभनमा के हुन सक्छ भन्दा यसको गिभनमा एनसीआरपीक्यू दिए जस्तै यसको गिभनमा के हुन सक्छ भन्दा मीन र स्ट्यान्डर्ड डेभिएसन दिन सक्छ यसको गिभनमा तर सोध्ने चाहिँ के नै हो भन्दाखेरि सोध्ने चाहिँ तपाईहरुलाई फाइन्ड प्रोबेबिलिटी भनेरै हो फाइन्ड प्रोबेबिलिटी भनेरै सोध्ने हो त्यस्तै अर्कोमा के हुन सक्छ भन्दा टेबल वाला क्वेशन दिएको हुन सक्छ टेबल अर्थात फ्रिक्वेन्सी वाला यसमा के हुन सक्छ टेबल वाला क्वेशन हुन सक्छ अथवा फ्रिक्वेन्सी वाला क्वेशन हुन सक्छ हामीलाई यति 3टा खालको मोडलको क्वेशन आएको छ अहिलेसम्म यो भन्दा अर्को खालको क्वेशन आएको देखिदैन त्यही भएर आज हामी के गर्दैछौं भन्दा यो 3टा खालको छ हामी यो 2 खालको यो भन्दा पछाडीको भिडियोमा चर्चा गर्छौं आज हामी यो टाइप्सको यो गिभन यो आई टाइप्सको बारेमा हामी चर्चा गर्न गइरहेका छौं तपाईले बुझ्नु नै भयो होला मैले मेट्दै छु यसलाई हामी पहिलो खालको बारेमा आज हामी चर्चा गर्छौं पहिलो खालको क्वेशनको बारेमा यो मास्टर क्वेशन हो यो बुझ्नु भयो भने तपाईहरुलाई सबै बुझ्नुहुन्छ यो खालको आउने यो एक खालको यो मैले गरेको मास्टर क्वेशन बुझ्नु भने सबै तपाईले बुझ्दै हुनुहुन्छ अघि पनि मैले भनेको थिएँ एक्स्ट्रा भनेर के भन्ला भन्दाखेरि तपाईलाई क्वेशन कसरी भन्न सक्छ भने अ कोइन टस 10 टाइम्स a coin toss 10 times find probability भन्ला a coin toss 10 times find probability भन्ला अब के को प्रोबेबिलिटी सोध्न सक्छ भन्ने कुरा क्वेशन भयो अब यसको प्रोबेबिलिटी के सोध्न सक्छ भन्दा रिक्वायर्ड मैले यो साइडमा लेखिदिन्छु तपाईहरुलाई किनभने मैले यता सोलुसन गर्दिन्छु फेरि मैले मेट्नु पर्छ त्यो भएर म मेट्नु नपर्ने गरी तपाईहरुलाई भन्दै छु अघि हामीले पढाएको थियौ नो हेड भन्ला है क्लियर छ नो हेड भन्ला एउटा त्यस्तै गरी एक्ज्याक्टली 3 हेड्स भन्ला एउटा के भन्ला नो हेड भन्ला अर्को एक्ज्याक्टली 3 हेड भन्ला त्यस्तै अर्को लेस देन 3 हेड भन्ला
लेस देन 3 हेड्स भन्दा यस्तै आउने हो क्वेसन। तपाईँ यति बुझ्नु, मास्टर क्वेसन हो, यसमा सबै भएको मैले गरिदिन्छु। नट लेस देन 3 हेड्स भनिदिएला, हेर्नु चिज त्यही हो, नट लेस देन 3 हेड्स। त्यस्तै के भन्ला भने मोर देन 4 हेड्स भन्ला। मोर देन 4 हेड्स भन्ला यस्तै नै आउने, यो केही पनि छैन। तपाईँ टर्मलाई विचार गर्नु, एफमा के सोध्ला भने नट मोर देन 4 हेड्स भन्ला, नट मोर देन 4 हेड्स यस्तै सोध्ने हो। जीमा के सोध्न सक्छ भने एटलिस्ट 1 हेड, एटलिस्ट 1 हेड। अघि हामीले यो के गर्ने भनेर यस्तो आउँदाखेरि कसरी हामीले गर्ने के बुझ्ने भनेर मैले भनि नै सकेको छु योभन्दा अगाडि। ठ्याक्कै तपाईँहरूले हेर्नु पनि भयो होला। त्यस्तै एटमोस्ट 2 हेड भन्ला, फेरि शब्द त यस्तै हो, मैले अघि भनेको भन्दा केही फरक छैन। एटमोस्ट 2 हेड्स भन्ला। त्यस्तै बिट्विन 2 and 6 हेड्स भन्ला, चिज त्यही नै हो। त्यस्तै अर्को सम्भावित के भन्न सक्ला भने अब अहिलेसम्म हेड मात्र आइरहेछ होइन, हेडकै मात्र आउने हो कि होइन, हेडको मात्र होइन, टेल पनि त भन्न सक्छ, नो टेल भन्ला। नो टेल पनि भन्न सक्छ नि। त्यस्तै गरी अर्को के भन्न सक्ला भन्दा एटलिस्ट 3 टेल्स, यसरी पनि भन्न सक्ला नि त। फेरि होइन हेड्स मात्र सोध्ने रहेछ यो कस्तो भन्ने पनि लाग्छ। हामीले के भनेको छ भने बायोनोमियलमा 2 खालको हुन्छ भनेको छौँ, कि के हुन्छ, कि हेड हुन्छ कि टेल हुन्छ। त्यस्तै गरी के भन्न सक्ला भन्दा एटलिस्ट 3 टेल्स पनि भन्न सक्ला। त्यस्तै के भन्ला भन्दा 4 हेड्स एन्ड 6 टेल्स भन्ला, यसरी पनि भन्न सक्छ। दुईटैलाई एकै खालको पनि त सोध्न सक्छ। यसले सोध्दैन भन्ने छ र सोध्छ नि त। त्योभन्दा यिनै रिक्वायर्ड होला, योभन्दा अरू अलग टर्म आएको अहिलेसम्म पाइएको छैन। लगभग यिनै टर्महरू आउने हो। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, यो टर्मभन्दा बढी आएको छैन। तपाईँहरूलाई यसरी नै क्वेसन भन्छ, अनि यही रिक्वायर्ड सोध्ने हो। यो मास्टर क्वेसन हो। मैले क्वेसनमा यत्रो धेरै सोधेको हुँदैन, एउटा दुईवटा तिनवटा चारवटासम्म सोध्दा, तर यो सबै सोध्दैन क्वेसनमा। मैले चाहिँ यी आयो भने कसरी गर्ने तपाईँहरूलाई झुकिनु होला भनेर मैले गरिदिएको मात्र हो। हामी यसलाई कसरी सोल्युसन गर्ने त भन्दा सोल्युसन सिक्नतर्फ लाग्दैछौँ हामी। अब गिभन एन भनेको कति दिएको छ भन्दा एन 10 भनेको नि त, कति छ 10 छ, एन सिधै छ। अब आर हुँदा के हुन्छ अघि मैले लेख्न सिकाएको छु, 0 देखि लिएर 0 1 2 हुँदै कतिसम्म पुग्ने भन्दा जतिसम्म एन दिएको छ त्यतिमै पुग्ने, 10 सम्म। यहाँ सबै 0 1 2 3 4 5 6 7 8 9 10 लेख्नु र यस्तो लेख्नु एउटै कुरा हो, तपाईँहरू नझुक्किनु होला। फेरि त्यस्तै गरी पी भनेको कति दिएको छ भन्दा कति पनि दिएको छैन अहिले, मानौँ ल पी र क्यू चाहिन्छ नि त हामीलाई होइन। अघि हामीले 1 नम्बर टाइप्स 1 को गर्दा के चाहिन्छ भन्दा एन आर पी क्यू चाहिन्छ भने हो किन हो। अब यहाँ पी केही पनि दिएको छैन भने हामी के मानिदिन्छौँ, पीलाई 0.5 0.5 हुन्छ भने त अघि भर्खर हामीले बुझ्दाखेरि हो नि त। योभन्दा अगाडि ठ्याक्कै हामीले बुझेका थियौँ कति दिएन भने कति गर्ने भनेर। अब हामीलाई के चाहिन्छ भन्दा हामीले अब हाम्रो हिसाबमा त इक्वेसन चाहिन्छ नि त। मैले अगाडि भर्खर भनेको थिएँ इक्वेसन चाहिन्छ। त इक्वेसन के गर्ने भन्दाखेरि लेट आर बी द नम्बर अफ हेड्स। आर के हो भन्दा नम्बर अफ हेड्स हो, केही पनि छैन। आर बी द नम्बर अफ हेड्स, देन द प्रोबेबिलिटी अफ गेटिङ बाई, देन द प्रोबेबिलिटी इज गेटिङ बाई। मैले के गर्ने भनेको थिएँ भन्दाखेरि px इज इक्वल टु आर होइन त, एन सिआर पिआर क्यू को पावर एन माइनस आर। केही पनि गरेको छैन हामीले। के गरेको छ भन्दा एन सिआर पिआर एन को पावर एन माइनस आर मात्र गरे, अरू केही पनि गरे होइन। अब हामी भ्यालु राखौँ, हामीसँग भएको भ्यालुहरूलाई राखौँ। हामीसँग भएको भ्यालु के छ भन्दाखेरि एन को पनि भ्यालु छ, कति छ एन को 10 दिएको छ नि, 8 10 त साह्रै हामीले 10 छ, 10 इन्टु सी। आर कति छ त, आर अहिले हामीलाई थाहा छ त छैन नि त, किन कति गर्ने भन्दा यो त हामीले यिनै मध्ये कुनै गर्ने हो। यो आर चाहिँ यहाँ दिएको, यो हो नि त आर चाहिँ हामीलाई रिक्वायरमा दिएको छ। त्यो हुँदा आरलाई अहिले राखिराखौँ, जति आउँछ त्यति हाल्ने हो।
p को भ्यालु दिएको छ हामीलाई p को भ्यालु कति दिएको छ भन्दाखेरि p को भ्यालु कति 0.5 छ 0.5 को पावर कति r त्यस्तै गरी q पनि कति दिएको छ 0.5 दिएको छ 0.5 को पावर कति n भनेको 10 छ r छ नि त यहाँ हो अब केही पनि छैन अब के हुन्छ भन्दाखेरि 10 into cr अब यहाँ के हुन्छ 0.5 को पावर r छ 0.5 को पावर 10 माइनस r छ बेला जोड्दियौ हामी केही पनि छैन 0.5 r plus 10 माइनस r है हामीलाई थाहा छ नि त यो अब के हुन्छ भन्दा 0.5 को पावर r छ 0.5 को पावर 10 माइनस r छ के गर्दिने 0.5 r मा 10 जोड्दिने माइनस r घटाइदिने केही पनि छैन प्लस र माइनस गयो के हुन्छ भन्दा 10 र अब के हुन्छ भन्दा हामीले ल्याउँ 0.5 को पावर कति छ 10 छ इन्टु 10 CR केही पनि छैन के छ भन्दा हामीले इन्टु गरेका थियौँ यो पोइन्ट होइन यो इन्टु मल्टिप्लिकेसनको साइन हो त्यसलाई बुझ्नु होला हामीले केही पनि गर्यौँ हामीले इक्वेसन बनायो हामीलाई रिक्वायर्ड इक्वेसन के हो रिक्वायर्ड इक्वेसन यो हो हामीलाई रिक्वायर्ड इक्वेसन के हो रिक्वायर्ड इक्वेसन यो कसरी बनायो तपाईले थाहा पाइसक्नु फेरि पनि म भनिदिन्छु हामीले अगाडि तपाईलाई मैले इक्वेसन लेखाएको थिएँ r निकाल्ने ठ्याक्कै भन्दा अगाडि त्यही इक्वेसनलाई हामीले सारेको के को लागि भन्दाखेरि r को प्रोबेबिलिटी पत्ता लगाउने इक्वेसन हामीलाई मैले अगाडि यो भन्दा अगाडि तपाईलाई लेखाएको थिएँ त्यही सारेको यो केही पनि होइन अब के छ भन्दा हामीले भ्यालु मात्र पुट गरेको n को भ्यालु 10 थियो cr यसको r को भ्यालु छैन हामीसँग 0.5 r p को भ्यालु राखेको हो त्यस्तै 0.5 10 माइनस r छ अब के 10 इन्टु cr 0.5 0.5 कमन आयो r प्लस 10 माइनस r यही गरेको हामीले तपाईले बुझ्नु भएकै छ 9 10 देखि पढ्दै आएकै कुरा हो यो यसमा नयाँ कुरा केही पनि छैन अब यहाँ के हुन्छ भन्दाखेरि मैले यसलाई अगाडि ल्याइदिएँ यो r कटिहाल्यो माइनस र प्लस सकिहाल्यो 10 रह्यो 0.5 को पावर 10 रह्यो इन्टु 10 cr यसलाई मैले पछाडि सार्दिएको मात्र हो केही पनि गरेको छैन अरू यहाँ अलिकति ठाउँको अभाव भयो मैले यसलाई के गर्छु भन्दाखेरि यो इक्वेसनलाई यहाँ सार्छु केही पनि हैन अहिले यतिसम्म तपाईहरुले सार्नु होला एक्जाममा गर्दा यसरी नै गर्ने हो अब यहाँ पछि मैले ठाउँ नभएकोले यसलाई मेटेर यो हामीले निकालेको यो चाहिँ कति छ त इक्वेसन भन्दा 0.5 को पावर 10 इन्टु 10 CR छ जुन यो निकालेको इक्वेसन त्यसलाई मैले सारेको मात्र हो किनभने म मेटेर तपाईहरुलाई यहाँ सोलुसन गर्छु यसरी बुझ्नु होला अहिले अब यो पनि चाहिने त चाहिदैन त्यही पनि राखिराखौँ अब हामी रिक्वायर्डमा जाउँ रिक्वायर्ड ए मा है रिक्वायर्ड ए को सोलुसन उतापट्टि मैले तपाईलाई रिक्वायर्ड लेखिदिएको छु सोलुसन के को भन्दा ए को यसको के छ भन्दाखेरि नो हेड छ अब हामीले के गरौँ ए पी नो हेड केही पनि छैन नो हेड आउँदा के गर्ने भनेछ नो हेड आउँदाखेरि के हुन्छ भन्दा छ भने नो हेड आउँदा r को भ्यालु हो नि त नो हेड आउँदा के हुन्छ 0 हुन्छ भन्ने हामीले थाहा छ नो हेड आउँदा कति हुन्छ 0 हुन्छ भन्ने हामीले के गरिसकेका छ हामीले सिकि नै सकेका छ त्यो हुँदाखेरि हामीले के बुझिसकेका छ भन्दा नो हेड आउँदा 0 हुन्छ भनेको छ हामी अब यसमा जाउँ यो के भन्दा p x r हो नि त r कति भयो 0 भयो अब के हुन्छ भन्दा हामी फर्मुलामा लगाउँ 0.5 को पावर 10 0.5 को पावर 10 इन्टु 10 CR छ नि त अब हामी केही पनि गर्दैन 0.5 को पावर 10 कति हुन्छ इन्टु 10 C भयो r को पावर r को भ्यालु कति छ यहाँ r को भ्यालु 0 भयो नि त ए x 0 हुँदा यहाँ जे भन्छ यसले भाषाले कति लेख्ने भनेर मैले यो भन्दा अगाडि तपाईलाई बुझाएको छु त्यही चीजलाई हामीले यहाँ लेखौँ त्यही चीज यहाँ r को ठाउँमा त्यही 0 राखेको भ्यालु अब हामी क्याल्कुलेटरमा हालौँ गुणा गरौँ कति निक्लिन्छ भन्दाखेरि 0.5 को पावर 10 हुँदाखेरि 0.00098 0.00098 हुन्छ 0.00098 हुन्छ जहिले हामीलाई काम लाग्छ त्यो भएर तपाईहरुले लेखिराखे पनि हुन्छ इन्टु अब यो चाहिँ के निकाल्ने त भन्दा यसको भ्यालु कति आयो मैले यहाँ टिपिरहन्छु है 0.00098 हामीलाई काम लागिरहन्छ मैले यसकै भ्यालु यहाँ निकालेर क्याल्कुलेटर हालेर अब यो 10 C0 छ अब यो चाहिँ कसरी निकाल्ने त नयाँ चीज देखियो भने तपाईलाई लाग्न सक्छ त्यसको लागि केही पनि डराउनु पर्ने केही पनि छैन हामीसँग क्याल्कुलेटर छ हेर्नु होला हामीसँग के छ क्याल्कुलेटर छ मैले क्याल्कुलेटर अन गरेँ हो क्याल्कुलेटर अन गरेँ अब यहाँनिर हेर्नु होला यहाँ के छ भन्दा NCR छ हो NCR भन्ने छ यहाँ बटम NCR भन्ने बटम छ यो मेरो क्याल्कुलेटरमा 1 को माथि छ तपाईहरुको क्याल्कुलेटरमा जहाँ पनि हुन सक्छ अब त्यस्तो हुँदा के गर्ने भन्दा म तपाईहरुलाई कसरी हान्ने सिकाइदिन्छु र हानेर पनि देखाइदिन्छु मानौ यो 10C0 को छ भने हेर्नु होला 10C0 आउँदा के गर्ने भन्दाखेरि पहिला भ्यालु हान्ने
भ्यालु हालेपछि के गर्ने शिफ्ट थिच्ने शिफ्ट थिचेर के गर्ने भन्दा एनसीआर लेखेको बटम थिच्ने र त्यसपछि के गर्ने भन्दा त्यसपछि फेरि भ्यालु हान्ने अर्थात् अब यसमा हामी रिलेट गरेर हेरौँ के गर्छौँ भन्दा भ्यालु हान्छौँ 10 हाल्छौँ त्यसपछि शिफ्ट थिच्छौँ त्यसपछि के गर्छौँ शिफ्ट थिचेपछि एनसीआर थिच्छौँ अनि कति छ भ्यालु 0 छ 0 हान्छौँ अब म हानेर देखाउँछु यहाँ तपाईँहरूलाई ल हेर्नु होला क्यालकुलेटरसम्म छ मैले क्यालकुलेटर अन गरेँ मैले के भनेको छु पहिला भन्दा भ्यालु हान्ने भ्यालु हाम्रो कति छ 10C0 को 10 छ है 10 छ हाम्रो 10 हाने मैले त्यसपछि के थिच्ने भन्दा शिफ्ट यहाँ चाहिँ मैले शिफ्ट दबाएँ यहाँ शिफ्टको साइन आइसकेको छेउमा शिफ्ट पछि के थिच्ने भन्दा एनसीआर लेखेको बटम थिच्ने भनेको छ मेरो एनसीआर लेखेको बटम हेर्नु होला 1 माथि छ है मैले एनसीआर थिचेँ यहाँ सी भनेर साइन आउँछ तपाईँहरूको यहाँ 10 पछाडि सी त्यसपछि भ्यालु कति छ हाम्रो 0 छ है मैले त्यसपछि 0 दबाएँ अब यसको भ्यालु कति आउँछ 1 आउँछ है केही पनि छैन यही 1 लेखिदिने हो यहाँ अब यसको आयो योसँग 1 मल्टिप्लिकेसन हुँदा 0.000980 केही पनि छैन गर्ने यति नै हो मैले के भने तपाईहरुलाई यो यस्तो आउँदा के गर्ने भन्दा सजिलो छ पहिला भ्यालु थिच्ने 10 छ हाम्रो भ्यालु 10 थिच्यौं हामीले त्यसपछि शिफ्ट थिच्यौं तपाईहरुको क्यालकुलेटरमा भएको शिफ्ट पछि एनसीआर लेखेको बटन थिच्नु शिफ्ट थिचेपछि एनसीआर लेखेको छ नि त्यो बटन थिच्नु होला त्यसपछि यो भ्यालु सुरुमा हान्ने कुन भ्यालु भन्दा सी भन्दा माथिको भ्यालु त्यसपछि यो सी निकाल्नु पर्यो सी निकाल्नलाई कम्प्युटरमा के सरी सी निकाल्नलाई क्यालकुलेटरमा के गर्ने भन्दा शिफ्ट र एनसीआर थिच्ने शिफ्ट थिच्ने अनि एनसीआर थिच्ने त्यसपछि यो तलको भ्यालु हान्ने 10 शिफ्ट एनसीआर 0 कति निक्ल्यो 1 निक्ल्यो मैले क्यालकुलेटरमा नि तपाईलाई हान्न देखाइसकेको छु तपाईसँग कस्तो क्यालकुलेटर छ अब क्यालकुलेटरमा अलग अलग ठाउँमा हुन सक्छ त्यो हुँदाखेरि भ्यालु यति निक्ल्यो हामीलाई चाहिएको एन्सर यही हो हामीलाई सोध्ने यस्तै नै हो गर्ने यति नै हो हामीले इक्वेसन निकालेको छौं यो इक्वेसन निकालेपछि त्यसमा हामीले भएको भ्यालु पुट मात्र गर्ने अब हामी रिक्वायर्ड बीमा जाउँ हामी यो सबै बुझि नै हाल्छौं रिक्वायर्ड बीमा जाउँ अब केही पनि गाह्रो छैन एकदम सजिलो छ रिक्वायर्ड बीमा जाउँ हामी रिक्वायर्ड बीमा के सोधेको छ भने एक्ज्याक्टली 3 हेड्स पी एक्ज्याक्टली 3 हेड्स अब एक्ज्याक्टली भन्दा के गर्ने भनेको छु मैले भने ठ्याक्कै गर्ने भने अन्त एक्ज्याक्टली गर्दा के गर्ने ठ्याक्कै 3 हुन्छ नि त्यो हुँदाखेरि px 3 एक्ज्याक्टली 3 भन्दा त्यही हो अब हामीसँग छँदै छ मैले 0.5 को पावर 10 को ठाउँमा यो लेख्छु सजिलोको लागि 0.00098 इन्टु अब कति छ भन्दाखेरि हामीसँग 10c छ नि हैन r को ठाउँमा कति लेख्ने यही 3 लेख्ने 3 लेख्ने अब कति हुन्छ भन्दाखेरि 0.00098 अब तपाईहरुलाई फेरि म भ्यालु हान्न सिकाउँछु यहाँ कसरी हान्ने फेरि एकचोटी सिकाइदिन्छु म तपाईहरुलाई क्यालकुलेटरमा यो हान्नको लागि हेर्नु होला अब कसरी हान्ने म देखाइदिन्छु त्यहाँ के छ 10c3 छ नि अब हामी यहाँ निकालौँ सुरुमा के गर्ने भ्यालु हान्ने 10 हाने मैले त्यसपछि शिफ्ट दाबे मेरोमा एनसीआर 1 भन्दा माथि चाहिँ एनसीआर दाबे मैले यहाँ सी आउँछ है त्यहाँकै जस्तो 10c जस्तै त्यहाँ 10c छ नि त्यसरी यहाँ 10c आउँछ त्यसपछि सी भन्दा मुनिको भ्यालु 3 छ मैले फेरि 3 दबाएँ इजिकल्स टु गर्दै 120 आयो भ्यालु मैले त्यसैलाई यहाँ लेख्दिन्छु कति आयो 120 आयो यसैलाई लेख्दै मैले अब कति हुन्छ त भन्दा मल्टिप्लिकेसन गरौँ हामी 0.1176 केही पनि छैन तपाईहरुले हैन यो स्टेप यसो गरिरहन्नमा भनेर सिधै कसरी पनि गर्न सक्नुहुन्छ भने पहिला 10 हान्ने अनि शिफ्ट हान्ने अनि एनसीआर हान्ने अनि 3 हानेर इन्टु यो हान्नु भने नि यो भ्यालु डाइरेक्ट क्यालकुलेटर आफै पनि दिन्छ यो एउटा स्टेप नगरे पनि हुन्छ तर गर्नुभयो भने राम्रै हुन्छ अब यही हो हामीलाई चाहिएको एक्ज्याक्टली 3 हेड्स भन्दा हाम्रो यति नै हुन्छ है एक्ज्याक्टली 3 हेड आउने प्रोबेबिलिटी कति हुन्छ यति नै हुन्छ अब त्यस्तै गरी रिक्वायर्ड सी मा जाउँ मैले तपाईहरुलाई बुझाउने प्रयास मात्र गरिरहेको छु यो भन्दा गाह्रो क्वेशन यसबाट आउँदैन यस्तै नै हो आउने तपाईहरुले टर्महरु केयर गर्नु होला सी मा जाउँ सी मा के छ भन्दा p लेस देन 3 हेड्स p लेस देन 3 हेड्स अब यसमा के भन्यो भन्दा लेस देन 3 हेड्स भनेको कति हो भन्दाखेरि लेस देन 3 हेड्स भनेको 0 1 2 हो नि त लेस देन 3 भनेको के हो 0 1 2 के हो लेस देन 3 भने भन्दा 0 1 2 हामीले यो बुझिसकेकै छ त्यो हुँदा केही पनि छैन यसको गर्ने तरिका अलिकति अलग छ एउटै हो तर अलिकति अलग तरिका छ म तपाईहरुलाई p x पहिलाको छ 0 छ 0 लाई जोड्दिनु p x 0 ठिकै छ त्यस्तै गरी p x 0 सक्यो 1 त्यस्तै प्लस गर्ने p x 2e यहाँ जे छ त्यसैलाई हामीले प्लस गर्यौं अरु केही पनि गरेको छैन अब हामी यसको क्यालकुलेसन गरौँ
के छ त भन्दा केही पनि छैन, हाम्रो यो दिएको छँदैछ कि हामीले इक्वेसन निकालेको त इक्वेसनलाई राखौँ 0.00098 इन्टु गर्ने। अब यस्तो हुँदा चाहिँ के गर्ने भन्दाखेरि होइन झमेला पो होला कि भने तपाईँहरूलाई छैन झमेला, म तपाईँहरूलाई एउटा यहाँ पनि गुप्त ज्ञान दिँदैछु। यसको लागि के गर्ने भन्दाखेरि हामीले जसरी गर्थ्यौँ यहाँ 10CR छँदैछ नि हाम्रो 10C, यो 0 त आरको भ्यालु न हो, यहाँ आर लेखिदिने हो, फेरि प्लस गर्ने। अब यो अरू केही गर्नु पर्दैन, यो हामीले के गरिसकेका छ भन्दा हामीले यो हाम्रो इक्वेसनमा निकालेको यो 0.5 को पावर 10 हो है, 10 को भ्यालु निकाले मैले, यो यहाँ लेखिसकेको छ भनेपछि इन्टु गर्छौँ हामी यहाँको जस्तै। अब यहाँ के छ भन्दा 10CR चाहिँ 10C आरको ठाउँमा कति दिएको छ हामीले 0 दिएको छ नि त, हामीले यसै लेखेर थियो 0 लेखिदिउँ, केही पनि छैन। त्यस्तै गरी यहाँ पनि 10C, अब यहाँ आर हो तर आरको ठाउँमा यहाँ कति छ 1 छ भनेपछि हामी 1 लेखिदिने, धेरै दुःखै गर्नु परेन, 1 प्लस। त्यस्तै के छ भन्दा 10C को पावर यहाँ कति छ, सरी 10C आर हो नि त, आर भनेको यहाँ कति दिएको छ 2, यति नै हो गर्ने, केही पनि छैन, एकदम सजिलो छ। तपाईँले बुझ्नु होला, यो हामीले यहाँबाट ल्याएको हाम्रो इक्वेसनबाट हाम्रो अर्को के छ इक्वेसन भन्दा 10CR छ, 10CR को भ्यालु 0 छ, 0 गऱ्यौँ यहाँ प्लस भएकोले हामीले जोड दिउँ। त्यस्तै गरी 10C1 चाहिँ यहाँ x इक्वल टु यो 1 लाई राख्दिउँ आरको भ्यालु, त्यस्तै गरी x इक्वल टु चाहिँ यही गऱ्यौँ हामीले, अरू केही पनि गरेका छैन। अब तपाईँहरू क्यालकुलेटरमा यसको इन्डिभिजुअल भ्यालु हाल्नु होला, मैले तपाईँलाई हान्न सिकाइदिएकै छु 0.00098। फेरि पनि भनिदिन्छु कसरी हान्ने भन्दाखेरि तपाईँहरूको क्यालकुलेटरमा भ्यालु हान्नु होला, पहिला यो 10 लाई त्यहाँपछि सिफ्ट थिचेर एनसीआर लेखेको बटन छ त्यो बटनमा थिच्नु होला र यो 0 भन्ने भ्यालु हान्नु होला, इजिकल टु हान्नु होला 1 निक्लिन्छ, 1 निक्लिन्छ। त्यस्तै गरी 10C1 को भ्यालु कति निक्लिन्छ भन्दाखेरि मैले क्यालकुलेटर हान्दा 10 निक्ल्यो यसको। त्यस्तै 10C2 को भ्यालु कति निक्लिन्छ भन्दाखेरि 45 निक्लिन्छ। तपाईँले क्यालकुलेटर हान्दा त क्यालकुलेटर दिएकै छ, यो सबै जोडिदिनु होला र योसँग गुणा गर्ने कति आउँछ त भन्दाखेरि क्यालकुलेटरमा हान्नु, तपाईँहरू पनि हान्नु होला 0.0548, 0.0548, केही पनि छैन, एकदम सजिलो छ। अलिकति धेरै आउँदा के होला भन्दा केही पनि छैन, यो जस्ताको त्यस्तै हुन्छ, जति आएको हुन्छ त्यसलाई हामीले निकालेको इक्वेसन यो 10CR 10C0 यो 1 हुँदा 10C1 10C2 गर्दै जोड दिन्छौँ मात्र, कति कति हुन्छ भन्ने हामीले बुझेकै छ, केही पनि छैन, एकदम सजिलो छ। तपाईँहरूले हेर्नु होला मजाले। अब हामी रिक्वायर्ड 4 मा जाउँ, डी मा जाउँ, p not less than 3.8, not less than 3। अब हामी बुझ्यौँ नट लेस देन 3.8 भनेको के हो भनेको र मैले तपाईँलाई भनि नै सकेको छु। नट लेस देन 3 भनेको कति भन्दा 3 भन्दा कम होइन भनेको हो नि त, भनेपछि कति भयो 3 4 5 6 7 8 9 10, यहाँ कहाँसम्म जाने भन्दा यहाँ त हाम्रो यो आर जहाँसम्म गएको छ एन सम्म गएको छ, यो 10 सम्म मात्र जाने हो नि त, त्यही भएर 10 सम्म जाने। कतिदेखि जाने भन्दा जतिदेखि कम क्वेसन भनेको नट लेस देन 3। अब यसको पनि केही छैन, हामीले जानि नै सकेका छौँ के गर्ने भन्दा p x इक्वल टु 3 प्लस p x इक्वल टु 4, यहाँ जति छ त्यस्तै गर्ने त हो, प्लस p x इक्वल टु 5 प्लस p x इक्वल टु 6 प्लस p x इक्वल टु 7 प्लस p x इक्वल टु 8 प्लस p x इक्वल टु 9 प्लस p x इक्वल टु 10। जानिसकेपछि केही पनि छैन, जानिसकेपछि के छ केही पनि छैन। अब सेकेन्ड स्टेपमा जाउँ, हाम्रो इक्वेसनलाई ल्याउँ 0.00098 छ, इन्टु गरौँ। अब के हुन्छ भन्दाखेरि केही पनि छैन, हामीलाई यो छ नि 10C, यसको भ्यालु कति छ x इक्वल टु 3 प्लस 10C x इक्वल टु कति छ 4, 10C 5 10C 6, मैले यहाँको लेखिरहेको छु 10C 7 यो 10C 8 यो है 10C 9 यो है, त्यस्तै गरी 10C 10। अब यसको भ्यालु तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला कति आउँछ यो हान्नु होला। यति हान्दा मेरो चाहिँ मैले एकैचोटि गर्छु सिधै गर्दाखेरि 0.94512 0.94512 यसरी गर्नु होला। केही पनि छैन, यहाँ दिएको यो हामीले नम्बर छुट्याउँछौँ त्यसपछि हामीले राख्न सिकिसकेका छौँ, यसरी नै राख्ने हो। सबैको गर्ने तरिका एउटै नै हो। अथवा यसलाई कसरी पनि गर्न सकिन्छ भने ल हेर्नु, अथवा यसलाई कसरी पनि गर्न सकिन्छ भने नट लेस देन 3 भनेको 3 भन्दा कम होइन भने नि त, यत्रो गर्न टाइम लाग्ला, फेरि यो धेरै छ भन्ने लाग्ला हो कि धेरै छ भन्ने के होला, धेरै छ भन्ने लाग्ला, हामीलाई टाइम लाग्ला। त्यो हुँदा यसलाई कसरी वैकल्पिक विधिबाट पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दा 1 माइनस p
1 माइनस पी। यो 3 भन्दा नट लेस देन 3 भनेको के हो भन्दा 3 देखि 10 सम्मको हो नि त। 3 देखि 10 सम्म निकाल्नु र 0 1 2 निकाल्नु एउटै कुरा होइन त। 0 1 2 को निकालेर 1 सँग घटाउनु एउटै हो नि त। त्यही भएर x = 0 प्लस p x = 1 प्लस p x = 2। यो गर्दा तपाईहरुलाई छिटो चाहिँ हुन्छ। यसरी गर्न पनि सकिन्छ, अर्थात् 1 माइनस। त्यस्तै गरी के हो भन्दाखेरि 1 सँग हामीलाई के भने 3 देखि 10 सम्मको सोधेको छ। 3 देखि 10 सम्मको भन्नु र 1 मा 0 1 2 को प्रोबेबिलिटी घटाउनु हामीले इक्वेसन राखेर कुरो एउटै हो। त्यही भएर तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। यसरी नै गर्नुपर्ने छ भन्ने छैन। त्यही भएर अब यो क्याल्कुलेटरमा तपाईहरुले हान्नु होला। मैले बुझाइ मात्र दिने प्रयास गरे तपाईहरुलाई। क्याल्कुलेसन गर्नु होला, मैले गर्ने तरिका सिकाइदिए। यसको एन्सर केही पनि छैन, क्याल्कुलेटरमा भ्यालु हाल्ने त हो। अब हामी रिक्वायर्ड ई मा जाउँ। ई मा के भनेको छ भन्दा p मोर देन 3 हेड्स, मोर देन 4 हेड्स, 4 हेड्स। अब मोर देन 4 हेड्स भनेको कति हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। मोर देन 4 हेड्स भनेको 4 देखि बढी भने हो नि त। अर्थात् 4 देखि मोर देन 4 5 6 7 8 9 10 यसमा कति चाहिँ पर्दैन भन्दा 4 चाहिँ पर्दैन। हामीले बुझेको छौँ। अब यसलाई के पनि भन्ला मोर देनको ठाउँमा भन्दा एक्सिड बाई भन्ला, ओभर बाई भन्ला। यो चाहिँ विचार गरौँ। कुरो एउटै, एक्सिड बाई पनि भन्न सक्छ, ओभर बाई पनि भन्न सक्छ। अब हामीले गर्ने तरिका त्यही त हो। p x = 5 प्लस p x = 6 प्लस p x = 7 प्लस p x = 8 प्लस p x = 9 प्लस p x = 10। अब यहाँ के गर्ने भन्दाखेरि केही पनि छैन। हामीले इक्वेसनमा ल्याउँ 0.00098 इन्टु। अब के गर्ने भन्दा हामीले 10cr छँदैछ। 10cr को भ्यालु कति 5 राख्ने एकचोटि, प्लस 10cr को भ्यालु कति राख्ने 6 राख्ने, प्लस 10cr को भ्यालु कति 7 प्लस 10c 8 यो 8 राख्यौँ, 10c यो 9 राख्यौँ, प्लस 10c यो 10 राख्यौँ। यति नै हो। अब यसको क्याल्कुलेसन गर्न मैले तपाईहरुलाई सिकाइदिएकै छु। क्याल्कुलेटरमा हान्नु होला। यहाँ मैले फेरि क्याल्कुलेटर हान्ने गर्दा भिडियो लामो हुन्छ। त्यही भएर यसको क्याल्कुलेसन केही पनि छैन। मैले तपाईहरुलाई कसरी हान्ने सिकाएको छ। यसको इन्डिभिजुअल निस्किन्छ, सबै जोड दिनु होला र योसँग मल्टिप्लिकेसन गर्नु होला। केही पनि छैन, एकदम सजिलो छ यो, एकदम सजिलो छ। अब हामी रिक्वायर कतिमा जाउँ भन्दा एफ मा जाउँ। एफ ले के भन्दैछ भने म एकचोटि यति नै आउने, यो भन्दा बढी आउँदैन। तपाईहरुलाई यो सबै आयो भने कसरी गर्ने सिक्ने हुँदा तपाईहरुले यो बायोनोमियल डिस्ट्रिब्युसनको यो खालको मोडलको आयो भने तपाईहरुले मिलाउन सक्नुहुन्छ। एफ मा जाउँ। एफ मा के छ भन्दा p not more than 4 heads, not more than 4 heads, not more than 4 heads चाहिँ भनेको not more than भन्यो भने 4 भन्दा बढी होइन भने हो नि त, हो कि हैन? 4 भन्दा बढी होइन भने हो। त्यो हुँदाखेरि हामीले के पनि गर्न सक्छौं भने 1 माइनस p मोर देन 4 हेड्स। अघि भर्खर निकाले हो नि यो मोर देन 4 हेड्स। यसलाई 1 मा घटाइदियो भने पनि आइहाल्छ। अघि निकालेको भ्यालुसँग यो भन्दा अगाडि ठ्याक्कै हामीले जुन निकालेको थियो मोर देन 4 हेड्स त्यसको भ्यालु चाहिँ 1 मा घटायो भने आइहाल्छ। तपाईले एक्जाममा यसरी रिलेटेड भ्यालु सोधिरा हुन्छ, कहिलेकाहीँ त्यस्तो सोध्यो भने त्यो गर्न पनि सक्नुहुन्छ। अथवा नट मोर देन 4 हेड्स भन्यो भने 4 हेड्स भन्दा कम धेरै होइन भने हो नि त। नट मोर देन 4 हेड्स भन्यो भने नट मोर देन 4 हेड्स भन्यो भने तपाईहरुलाई के सोध्यो भने 0 1 2 3 4 सम्म सोध्यो हो नि त। तपाईहरुले यसरी px = 0 px = 1 px = 2 जस्तो हामीले गर्थ्यौं। म यहाँ भनिदिन्छु फेरि त्यसरी गरे पनि हुन्छ। px = 0 प्लस px = 1 प्लस px = 2 प्लस px = 3 प्लस px = 4 यसरी गरे पनि हुन्छ। फेरि कुरो एउटै हो, यो गरे पनि हुन्छ किनभने हामीले अगाडि भ्यालु निकालिसकेछ। तपाईहरुलाई मोर देन 4 हेड्स को मोर देन 4 हेड्स भन्नु र 1 मा p नट मोर देन 4 हेड्स भन्नु, 1 मा p मोर देन 4 हेड्स घटाउनु र यो गर्नु एउटै नै हो। यसमा के हुन्छ 0.00098 इन्टु यहाँ जोड दियौ 10c0 प्लस 10c1 प्लस 10c2 प्लस 10c3 प्लस
10C4 यो क्यालकुलेसन तपाईहरुले गर्नु होला। यसरी यो गर्नु र यो गर्नु एउटै हो। हामीले मोर देन 4 हेड्सको निकालिसकेको छ। त्यो हुँदा यो गर्यो भने तपाईलाई के हुन्छ समयको बचत हुन्छ एक्जाममा। त्यही भएर यस्तो आयो भने विचार गरेर यसरी गरे पनि हुन्छ। त्यसको लागि टर्म बुझ्नु आवश्यक छ। क्वेशनले के भनिरहेछ बुझ्यो भने हामीले गर्न सकिन्छ। अब हामी एफ मा एफ गरिसक्यौं। अब जी मा जाउँ हामी। रिक्वायर्ड जी ले के भनिरहेछ भन्दाखेरि हामी रिक्वायर्ड जी मा जाउँ। एटलिस्ट 1 हेड पी एटलिस्ट 1 हेड। यसले के भनेको हो त पी एटलिस्ट 1 हेड भनेको के हो हामीले बुझिसकेको छौं। अब पी एटलिस्ट 0 भने एटलिस्ट 1 हेड भनेको के भने कम से कम एटलिस्ट 1 देखि चाहिँ बढी हुनु पर्यो भन्यो नि त। 1 2 3 4 5 6 7 8 9 10 कम्तीमा 1 भन्यो नि त। भनेपछि 1 पनि पर्यो नि त। कम्तीमा 1 कम से कम 1 भनौँ। अब यो लामो तरिकाले गरे पनि मैले भने यहाँ दुई तरिकाले गरे हुन्छ। एउटा के गर्दा छिटो हुन्छ भन्दा कम्तीमा 1 आउनु भनेको त 1 माइनस पी एक्स इज इक्वल टु 0 घट्नु पनि हो नि त। 1 मा पी एक्स इज इक्वल टु 0 घट्दा पनि त यति नै आउँछ नि प्रोबेबिलिटी। अथवा तपाईहरुले यसलाई कसरी पनि गर्न सक्नुहुन्छ भने हामीले जसरी गर्दैछौँ पी एक्स इज इक्वल टु 1 प्लस पी एक्स इज इक्वल टु 2 प्लस पी एक्स इज इक्वल टु 3 प्लस पी एक्स इज इक्वल टु 4 प्लस पी एक्स इज इक्वल टु 5 प्लस पी एक्स इज इक्वल टु 6 प्लस p x is equal to 7 plus p x is equal to 8 plus p x is equal to 9 plus p x is equal to 10 यसरी गरे पनि हुन्छ। कुरो एउटै नै हो। अब यहाँ के गर्ने भन्दा यहाँ गर्ने त्यही नै हो। 0.00098 into 10C1 plus 10C2 plus 10C3 plus 10C4 plus 10C5 plus 10C6 plus 10C7 plus 10C8 plus 10C9 plus 10C10 यही हो। यो सबै जोड्ने यसको भ्यालु निकाल्ने अनि जोडेर योसँग मल्टिप्लिकेसन गर्ने कति आउँछ एन्सर। दुईटामा आउने एन्सर चाहिँ के नै हो भन्दाखेरि एउटै नै हो। त्यही भएर तपाईहरुले अब यो गर्न प्रिफर गर्नुहुन्छ कि यो गर्न प्रिफर गर्नुहुन्छ भन्दा यदि टर्म बुझ्यो भने तपाईहरुले यो गर्दाखेरि सजिलो हुन्छ। यो गर्दाखेरि सजिलो हो। तपाईको समयको बचत। तर झुक्किनु भयो यो गर्न भने बरु लामै होस् तर मिलाउनु आवश्यक हुन्छ। यही प्रक्रिया गर्नुलाई यो सजिलो पनि छ तर टर्म बुझ्दाखेरि यो धेरै सजिलो छ। म चाहिँ यदि बुझ्नुहुन्छ तपाईहरु भने यो गर्नु भनेर प्रिफर गर्छु। यदि बुझिदैन भने चाहिँ हिसाब बिग्रिनु भन्दा बरु अलिकति लामो होस् यही गरे पनि हुन्छ। अब हामी एच मा जाउँ। एच लाई बुझ्न लागौँ। एच मा के छ त भन्दाखेरि रिक्वायर्ड एच मा एट मस्ट 2 हेड भनेको छ। पी एट मस्ट 2 हेड। अब यो भनेको के हो बुझ्नुलाई हामी एट मस्ट भनेको के भन्दा बढीमा भने हो नि त। एट मस्ट भनेको के हो बढीमा भने हो नि भनेको 0 1 2 बढीमा 2 आओस् भने हो नि। त्यो हुँदा के गर्ने भन्दा तरिका त्यही नै हो। पी एक्स इज इक्वल टु 0 प्लस पी एक्स इज इक्वल टु 1 प्लस पी एक्स इज इक्वल टु 2। अब कसरी गर्ने तपाईले बुझिसक्नु भएकै छ। मैले यो यति गर्ने बुझाउनको लागि अगाडि धेरै गरिसकेको छ। भिडियो फेरि धेरै लामो भइसक्यो। तपाईलाई हेर्न पनि समयको पाबन्दी होला। त्यो हुँदा तपाईहरु गर्नु होला। अब फेरि हामी एच मा आई मा जाउँ। हामी सिधै आई मा जान चाहन्छौँ। मैले तपाईलाई टर्म बुझाइदिरहेको छु। हामीले गर्न सिकि नै सकेका छौँ। तर आई मा के भनेको छ भने बिट्विन 2 and 6 बिट्विन 2 and 6 हेड्स। यो भनेको के हो भन्दा 2 र 6 को बीचमा कति छ भने त भनेपछि के छ भन्दा 3 4 5 छ। हामीले अगाडि पनि हेरि नै सकेका छौँ। त्यो हुँदा केही पनि छैन। p x is equal to 3 plus p x is equal to 4 plus p x is equal to 5। कसरी गर्ने भन्ने कुरा हामीलाई त्यो इक्वेसनमा पुट गर्ने हो। त्यो जानि नै सक्यौँ हामीले। अब त्यसपछि जाउँ नो टेलमा। अलिकति अलग आयो होला। अब यो तपाईहरुलाई अलिकति अलग आयो। नो टेल जे मा नो टेल पी नो टेल। अघिसम्म हेडको मात्र कुरा आइरहेको थियो। अब नो टेल आयो। टेलै नआउने भनेको टेल कति आउने भनेको भन्दा टेल 0 आउनु भनेको त अल हेड हो नि त हैन र। टेल 0 आउनु भनेको त सबै 10 मा 10 हेड आउनु भने हो नि त। भनेपछि यसको प्रोबेबिलिटी कति हुन्छ भन्दाखेरि 10 मा 10 हेड आउनु भने नि त टेल 0 आउनु भनेको अल हेड 10 मा 10 हेड आउनु भनेको के भन्दा पी एक्स इज इक्वल टु 10 हैन त 10 मा 10 हेड आउनु भने हो नि त। भनेपछि के हुन्छ भन्दा तरिका त्यही नै हो। 0.00098 10C10 हो नि त। त्यही पनि गर्ने हो। फेरि यहाँ झुकिनु होला भनेर मैले एउटा लेख्दै 10C10 यति नै हो। 10 मा नो टेल भनेको त 10 मा 10 हेड भने हो नि त। यो त हामीले बुझेकै छौँ। अब
निकालौँ यसको क्यालकुलेसन। अब केमा जाउँ हामी, के को रिक्वायर्डमा जाउँ, अलिकति यता तपाईँलाई टेल आउँदा अलग हुनसक्छ भनेर मैले हरेक बनाइदिइरहेको छु। एटलिस्ट 3 टेल्स, एटलिस्ट 3 टेल्स, कमसेकम कतिवटा आयो भन्दा एटलिस्ट 3 टेल्स, कमसेकम 3टा टेल आउनु भनेको नि त। टेल कमसेकम 3टा टेल आउनु भनेको त एट मस्ट 3 हेड्स होइन त। एटलिस्ट 3 टेल्स भन्नु र एट मस्ट 3 हेड्स भन्नु एउटै त हो नि। कमसेकम 3टा टेल आउनु र बढीमा 3टा हेड आउनु भनेको एउटै होइन त। होइन त, यता बुझौँ यसरी, हामीले हेडतिर बुझौँ। एटलिस्ट 3 टेल्स भनेको कम्तीमा 3टा टेल आउनु। 3टा टेल आउनु भनेको 4 5 6 7 8 9 10 यति टेल आउनु हो नि त, हो कि होइन? यति टेल आउनु हो भनेको कति हेड आउनु हो भन्दाखेरि 0 1 2 3 यति हेड आउनु हो नि त। एट मस्ट 3 हेड्स भनेको यही हो नि त, कुरो एउटै हो नि त। अब हामी हेडतिरबाट गइरहेको छौँ, हामीले हेडतिरबाट जान सजिलो हुन्छ, त्यही भएर यही गरौँ। एटलिस्ट 3 टेल्स भनेको के भने एट मस्ट 3 हेड्स, हामीले एट मस्टवाला गरिसकेको छौँ, एट मस्ट 2 हेड्सको गरिसकेको छौँ, त्यस्तै एट मस्ट 3 हेड्स हो। यसमा हुँदा के हुन्छ भन्दा px = 0 प्लस px = 1 प्लस px = 2 प्लस px = 3। यसरी बुझेर गरौँ, बुझेर गऱ्यो भने सजिलो हुन्छ, कुरो एउटै हो, गर्ने सोलुसन एउटै नै हो। यसको के हो भन्दा गर्ने तरिका एउटै। अब अन्तिम छ एउटा, म तपाईँलाई बुझाइदिन्छु। लास्ट एउटा छ, योभन्दा धेरै भिन्न खालको तपाईँहरूलाई एक्जाममा आउँदैन पनि, आएको छैन पनि, यत्रो समय पनि आउँदैन। यीमध्ये कुनै 2-3टा आउने हुन्। आइजेकेएल रिक्वायरको पी के भनेको छ 4 हेड्स एन्ड 6 टेल्स। अब हामीलाई के थाहा छ भने हो कतिवटा छ, जम्मा 10 चोटि फ्याँक्छौँ हामीले, 10 चोटि फ्याँक्दा 4 चोटि हेड आउँछ भने 6 चोटि टेल आउँछ, हो त नि। 10मा 4 चोटि हेड आउँछ भने त घट्दा 6 चोटि टेल आयो नि त, कुरो एउटै हो नि त। 4 हेड्स भन्नु र 6 टेल्स भन्नु एउटै हो, तपाईँलाई झुक्क्याइ मात्र दिएको हो। त्यो भएर के को गर्दा हुन्छ भने यसमा सिधै हामीले px = 4 यही नै हो, 0.00098 × 10c4 यही नै सोध्यो, अरू केही पनि होइन। यसमा हामीलाई के मात्र गरिदिया हो भन्दा हामीलाई झुक्क्याइदिएको मात्र, हामीलाई के मात्र गरिदिया हो भन्दा हामीलाई झुक्क्याइ मात्र दिएको हो। त्यो भएर योभन्दा धेरै भिन्न तपाईँलाई केही अथवा आउनेवाला छैन। यिनै भित्रबाट आउँछ, तपाईँले क्वेसन हेर्नु होला, यिनै भित्रबाट तपाईँहरूको एक्जाममा आएको छ। तर यदि सबै पनि आएको छैन, तपाईँलाई के गरेको छैन, योभन्दा धेरै दिएको पनि छैन, तपाईँले हेर्नु होला। त्यो हुँदाखेरि यो धेरै त्यस्तो अप्ठ्यारो मान्नुपर्ने गाह्रो केही पनि छैन, अलिकति टर्म बुझ्यो भने यो गर्न सकिन्छ। र यो गर्दाखेरि हामीले कन्सेप्ट पनि यसमै पायौँ। र हामीले 3टा टाइप्स भन्दाखेरि एउटा टाइप्सको हामीले यो बायोनोमिनलको सक्छौँ पनि। यदि हामीले भनेको तपाईँलाई मन परेको छ भने हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू जस्तै कोही पढ्ने हुन्छ भने उहाँ समक्ष पुर्याउनको लागि सेयर गरिदिनु होला हाम्रो भिडियोलाई। र यदि हाम्रो भिडियो सबभन्दा अगाडि तपाईँ समक्ष आओस् जस्तो लाग्छ भने सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।